नमस्कार, कार्यक्रम पत्रकारका कुरामा तपाईँलाई स्वागत छ। म सोमराज पोखरेल। आजको कार्यक्रममा आफ्नो कुरा खोल्न हामीले निम्त्याएका छौँ पत्रकार डाक्टर भरतराज पौडेललाई। पौडेलले मिडिया एन्ड डिजास्टर विषयमा पिएचडी गर्नुभएको छ। उहाँ हाल अस्ट्रेलियामा हुनुहुन्छ। पौडेलसँग यहाँसम्मको जीवन र पत्रकारिताको पाटो अनि अहिले महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसले पारेको प्रभावका विषयमा समेत आधारित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँले पौडेलज्यू। धन्यवाद सन्दीप। सन्चै हुनुहुन्छ? ठिकै छ। अस्ट्रेलियामा अब फेरि व्यस्त हुन थाल्यो अब बिस्तारै बिस्तारै। हजुर, अब पछिल्लो समयले कसरी व्यस्त पारिरहनु भएको छ? गएको 2-2.5 महिना यता जो यो कोरोना भाइरसको सङ्क्रमण विश्वभरि फैलिएपछि म चाहिँ अलिकति आफ्नो विषय पनि अलिकति प्रकोपसँग सम्बन्धित भएको हुनाले र मिडिया क्राइसिस एन्ड डिजास्टर भन्ने मेरो एउटा 2-3 सेक्टर मेरो आफ्नो जुन अनुसन्धानको थियो त्यसको सेक्टर भएको हुनाले पनि म अफिसको अहिले त्यो बेलामा छुट्टी भएको बेलामा पनि मैले धेरै विश्वभरिका धेरै आर्टिकलहरू समाचारहरू भने दिनभरि बिहानदेखि बेलुकासम्म म टेलिभिजनकै अगाडि रेडियो र कम्प्युटरकै अगाडि भइरहन्थेँ र 2 महिना मैले धेरै चिजहरू संसारमा कसरी चलिरहेका छन् यो सङ्कट व्यवस्थापनका कामहरू सरकारहरूले कसरी काम गरिरहेका छन् नेपाल सरकारको हालत के छ अमेरिकाले कसरी गर्यो अस्ट्रेलिया किन सफल भयो न्युजिल्यान्ड किन सफल भयो जर्मनीले त्यति ठुलो कोरोना सङ्क्रमणको त्यो आगोबाट बिचबाट कसरी उम्कियो जर्मनी फ्रान्स र बेलायत किन दुःख पाए चिनले किन इन्फर्मेसनहरू भने जति दिएन अथवा उनीहरूको भएकै त्यति हो कि अथवा जापानले किन सफलता प्राप्त गर्यो ताइवानले कसरी गर्यो आइसल्यान्डले कसरी गर्यो डेनमार्क फिनल्यान्डले कसरी गरे सफलता अथवा क्यानाडाले कसरी जनता र अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई कसरी राम्रो सहयोग गर्यो भन्ने हेर्दा हेर्दै मेरो 2 महिना त्यत्तिकै बित्यो। भनेपछि त यो समय तपाईँको विज्ञताको हिसाबले पनि बढी व्यस्त हुने समय हो। मैले मलाई अझै याद छ कि यो 2 महिनासम्म मैले झन्डै झन्डै 40-50 अन्तर्वार्ता दिएँ होला यो बिचमा अब रेडियो अनलाइन फेसबुक टेलिभिजन नेपालका टेलिभिजनहरूसँग पनि मैले सानो कुरा गरेँ रेडियोहरूसँग थुप्रै कुरा गरेँ जति मैले यहाँबाट इन्फर्मेसनहरू संश्लेषण गरेँ प्राप्त भएका सोर्सहरूबाट त्यसले चाहिँ मलाई धेरै यो 2 महिनाले मलाई धेरै ठुलो वर्षभरिको ज्ञान दिएको छ मलाई यो छुट्टी भएको जस्तो मलाई अनुभव चाहिँ भएकै छैन। हजुर, अब अलिकति सुरुवाततर्फ लागौँ। हामीले यस विषयमा कुराकानी गरिनछौँ पछि पत्रकारिता चाहिँ कसरी सुरु गर्नुभयो? म चाहिँ यो चितवनमा जन्मेको मेरो पुरानो घर त तनहु हो तर चितवनमा जन्मिएको चितवनको रत्नगरमा एउटा पञ्चकन्या स्कुल भन्ने छ त्यहाँनिर मैले पढेको त्यो बेलामा अब 46-47 गाउँमा राम्रै विद्यार्थीको रूपमा थिएँ म स्कुलको इज्जत जोगाइदिनुपर्ने फर्स्ट डिभिजन ल्याएर त्यो बेलामा पनि गाउँमा फर्स्ट डिभिजन लाउने मान्छे खोज्दाखेरि पाइन्थेन तर पनि त्यो बेलामा म सफल भएको थिएँ अनि त्यहाँबाट चाहिँ मलाई कस्तो भने यो रेडियोमा टेलिभिजनमा भर्खर टेलिभिजन त भर्खर भर्खर सुरु भएको थियो नेपालमा त महाभारत हामी लुकी लुकी हेर्थ्यौँ अरूको घरमा गएर झ्यालबाट हेर्थ्यौँ हजुर तर चाहिँ रेडियो चाहिँ निकै पपुलर थियो नेपालमा रेडियो नेपाल सुन्नको लागि मान्छेहरू दौडिएर आउँथे समाचार कतिखेर आउँछ अथवा चाहिँ दशरथ जन्मशालामा भइरहेको फुटबल कतिखेर आउँछ अथवा चाहिँ क्रिकेटको प्रसारण कतिखेर आउँछ भन्ने खालको कुराहरू चाहिँ त्यो बेलामा पनि हुन्थ्यो अनि हामी चाहिँ रेडियोमा गीत नारायण गोपालले अथवा तारा देवीले अथवा चाहिँ अरूहरूले गीत चाहिँ कसरी गाउँछन् हो कस्तो राम्रो रेडियोमा मान्छे कसरी पस्यो होला भन्ने हाम्रो बच्चा बच्चीको एउटा सोचाइ हुन्थ्यो त्यो बेलामा त्यो रेडियो भन्ने एउटा क्रेज चाहिँ मलाई सानैदेखि चाहिँ एउटा रेडियो भन्ने चिजप्रति ठुलो सम्मान र त्यसले दिने गाउँ गाउँमा दिएको सम्मान एउटा चाहिँ गाउँ गाउँको मान्छेहरूमा जुन चिठी पत्रहरू लिएर उनीहरूको चाहिँ फरमाइसहरू सुनेर उनीहरूलाई जवाफ जसरी रेडियोहरूले दिने गरेको थियो त्यो बेलामा मलाई त्यसले निकै प्रभावित गरेर मैले एसएलसी पास गर्ने बित्तिकै नेपालको नेपाल राजकीय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान त्यो बेलामा रोनास्ट भन्थ्यो अहिले नास्ट भन्छ नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट त्यो बेलामा चाहिँ आइएससी पढ्दा पढ्दै त्यत्तिकै अस्थायी जागिर खान त्यहाँ चाहिँ सुरु गर्न पुगेँ म यसो भन्छन् साथी यो काका मामाहरू यस्तै मार्फत भन्छन् गरेर अस्थायीको हिसाबमा चाहिँ कुराकानी गरेर त्यहाँ चाहिँ गएँ बुझ्नलाई पछि उनीहरूलाई चाहिँ मान्छे चाहियो उनीहरूले मैले चाहिँ
काम सुरु गरे अस्थायी जलाधारी जस्तो थियो त्यो बेलामा एक दुई वर्ष हजुर पछि चाहिँ त्यहाँ चाहिँ नसा बस्दै गयो किनभने नासाको रिपोर्टहरू रसियाका अन्तरिक्ष यान जापानका अन्तरिक्ष यान नासा अमेरिकाको चाहिँ विशेष खालको चाहिँ यो अन्तरिक्ष सम्बन्धी एजुकेसन उनीहरूको चाहिँ रिपोर्टिङ उनीहरूको चाहिँ पब्लिकेसनहरूप्रति मेरो ध्यान गयो त्यहाँ रोनासमा काम गर्दा गर्दै त्यो बेलामा रोनास भनिन्थ्यो अहिले नास्ट भनौँ हजुर यो कति सालको कुरा थियो यो यो चाहिँ 1993 भनेको चाहिँ 51 सालतिर हो कि सायद 51 साल भनौँ हजुर 49-50 सालतिर कुरा हजुर 50-51 सालतिर मैले त्यहाँबाट सुरु गरेँ नास्टमा भर्खरै जवान थिएँ म पनि एसएससी पास गरेर आएको मान्छे त्यो बेला म सञ्चार शाखामै मलाई राखियो काम गर्न र अनि त्यहाँ चाहिँ रेडियो अनि टेलिभिजनका चाहिँ वृत्तचित्र बनाउनु पर्ने न्युज लेटर निकाल्न पर्ने नेपालको विज्ञान प्रतिष्ठान जुन बिजुली बजारमा थियो पहिला त्यो अफिस बिजुली बजारको पुलकै छेउमा एउटा ठुलो लामो बिल्डिङ थियो अहिले पनि त्यो बिल्डिङ छ तर पछि त्यो अफिस चाहिँ हामी खोमलटार सऱ्यौँ अहिले त्यहीँ चाहिँ नास्ट भन्ने अफिस त्यो बेला मैले विज्ञान सञ्चारमा काम गरेँ विज्ञान सञ्चारमा चाहिँ त्यही विज्ञानका पब्लिकेसनहरू नेपालका विभिन्न गाउँहरूमा सरकारी विद्यालयहरूमा स्कुल कलेजहरूमा चाहिँ विज्ञान सम्बन्धी हाजिर जवाब प्रतियोगिताहरू विज्ञानका प्रदर्शनीहरू हुन्थे म अफिसबाट चाहिँ मेरा हाकिमहरू सँगसँगै जान्थेँ स्याङ्जा बागलुङ चितवन बुटवल भैरवा विराटनगर धेरै ठाउँहरूमा म चाहिँ त्यो टोलीमा मिसिएर गएँ अनि म त्यहाँ काम गर्दा गर्दै अब सरकारी जागिर अस्थायी भए पनि मैले काम गरिरहेँ 2-3 वर्षपछि म थाहै भएपछि जाँच दिएरै थाहै भएपछि त्यसपछि मलाई चाहिँ अलिकति मेरो जागिर यही हो भने जस्तो भयो त्यसपछि अनि म चाहिँ देशभरि ठुल्ठुला यो त्यो बेलामा एफएमहरू खुलेकै थिएन हजुर त्यो बेलामा रेडियो नेपालमा बोल्ने मान्छेको भ्यालु धेरै ठुलो थियो हामी म रेडियो नेपालमा आइतबार र बिहिबारको विज्ञान प्रविधि कार्यक्रम नास्टको तर्फबाट चलाउँथेँ भनेको नेपालको रेडियोमा रेडियो नेपालमा त्यो बेलामा कृषि कार्यक्रम चलाउने बुढियामै कृषिको बुढियामै भन्ने अहिले पनि चर्चा होला सायद उहाँको कार्यक्रम अनि त्यो ब्याङ्किङ कार्यक्रम र विज्ञान प्रविधि कार्यक्रम चाहिँ सबैभन्दा बढी श्रोताहरूले मन पराइएको कार्यक्रमको रूपमा गरिन्थ्यो सायद विज्ञान प्रविधि जुन मैले चलाउँथेँ र मेरो हाकिमहरू दुईजना हुनुहुन्थ्यो हामी तिनजना मिलेर गर्थ्यौँ पछि सबै मैले गर्न थालेँ सुरु पछि चाहिँ 3-4 वर्षपछि तर सुरु सुरुमा चाहिँ डाक्टर दिनेश भुजू पार्वती रिजाल जो बिबिसीमा जानुभयो केही समयका लागि अनि म हामी बसेर चाहिँ त्यसलाई गऱ्यौँ अरू अडियो भिजनमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो प्रिय दर्शन मानन्दर शिशिरको लाक्षीप्रति सबै हुनुहुन्थ्यो उहाँहरू सँगै काम गर्दा गर्दै 97 जब एफएमहरू नेपालमा सुरु हुन लाग्यो भनौँ न अब 55-56 सालतिर अनि बल्ल नेपालमा मिडियाको अलि बढी हल्लाहल्ला सुरु भयो त्यो बेला म चाहिँ देशभरिका विज्ञान सम्बन्धी जुन नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गतको विज्ञान शिक्षा सम्बन्धी निकायहरू युनिटहरू जिल्ला जिल्लामा हुन्थ्यो त्यहाँ गएर यो क्विजहरू विज्ञान हाजिर जवाफ विज्ञान प्रदर्शनी गाउँ गाउँमा स्कुलहरूमा सबै स्कुलहरूको विज्ञान प्रदर्शनी यो साइन्स एक्जिबिसन हुन्थ्यो त्यस्तोमा हामी गएर मूल्याङ्कन गर्थ्यौँ हाम्रो हाकिमहरू हुनुहुन्थ्यो म पनि थिएँ मूल्याङ्कन गर्थ्यौँ त्यहाँ चाहिँ क्वेसन आन्सर इन्टरेक्सन धेरैहरू धेरै कुराहरू गरिन्थ्यो रमाइलो हुन्थ्यो त्यो बेलामा चाहिँ यो साइन्सको एउटा नसा थियो मान्छेहरूलाई विश्वमा यो साइन्सले गरेको विकासको बारेमा के भइरहेको छ नासामा के भइरहेको छ रसियामा के भइरहेको छ जर्मनीमा के भइरहेको छ युरोप बेलायतमा के भइरहेको छ जापानले के गर्यो यो अन्तरिक्ष सम्बन्धी विज्ञानको लागि अथवा मेडिकल साइन्सको लागि अथवा अटोमोबाइल साइन्सको लागि मेकानिकल साइन्स अरू विज्ञानका आधुनिक क्षेत्रमा के काम भयो भनेर हामी चाहिँ खुब समाचारहरू खोज्थ्यौँ र ती समाचारहरू अङ्ग्रेजीमा भेटेका समाचारहरूलाई नेपालीमा ट्रान्सलेट गरेर हामी नेपाली श्रोताहरूलाई रेडियो नेपालबाट सुनाउँथ्यौँ अनि यति धेरै चिठीहरू आउँथ्यो हामीलाई रोनासमा मलाई याद छ अझै पनि एकै महिनामा मैले कलेक्सन गरेको भनेको एकै महिनामा मैले 1600 चिठी हुलाकबाट आएको चिठी सङ्कलन गरेको थिएँ त्यसमा हामीलाई पर्सनल्ली सम्बोधन गरिएका चिठीहरू हुन्थे त्यो हामी रेडियोमा पढ्थेनौँ तर प्रोफेसनल्ली र विषयवस्तुसँग सम्बन्धित चिठीहरू धेरै आउँथे हामीले हरेक श्रोताहरूलाई घरमै चिठी पठाउँथ्यौँ तिनै श्रोताहरू अहिले विश्वका विभिन्न ठाउँहरूमा
अहिले पनि म चिन्छु, अहिले मसँग उहाँहरू साथी हुनुहुन्छ जो मेरा श्रोताहरू हुनुहुन्थ्यो त्यो बेलाका। अहिले विश्वका चाहिँ अमेरिका, फ्रान्स, जर्मनी र इटालीमा ठुल्ठुलो ठाउँहरूमा उहाँहरू ठुलो मान्छे भइसक्नु भएको छ। मैले यो कार्यक्रम गर्दाखेरिका मेरा श्रोताहरू हजुर जसले मलाई बार बार चिठी पठाउनुहुन्थ्यो, मलाई मेरो लेख छापिदिनु पर्यो सर तपाईँको विज्ञान लेखमाला पत्रिकामा, तपाईँको रेडियोमा मेरो लेख पढिदिनु पर्यो भनेर भन्थे। ती साथीहरू अहिले मभन्दा धेरै माथि पुगिसकेका छन्। उनीहरू अहिले विश्वका उत्कृष्ट ठाउँहरूमा पुगिसकेका छन्। एकजना नाम लिनु पर्यो, डाक्टर डिबी कटेल हुनुहुन्छ, सायद चीन अथवा अन्त कतैबाट पढेर अहिले पनि साइन्टिस्ट हुनुहुन्छ। अरू थुप्रै साथीहरू हुनुहुन्छ, उहाँले इमेज च्यानलमा पनि काम गर्नुभयो। हजुर, इमेज च्यानलमा पनि काम गर्नुभयो उहाँले। उहाँहरूको भन्नाले मैले कि डिबी कटेलले काम गर्नुभयो। डिबी कटेलले मलाई खुब लेखहरू पठाउनुहुन्थ्यो उहाँले, अनि खेम पौडेल अरू थुप्रै मान्छेहरू, गोपाल कृष्ण आचार्य अहिले पनि म सम्झिन्छु, अरू त्यस्ता मसँग अझै पनि नाम छन् 50-60 जना जो निकै अहिले पनि नेपाली बाहिर बसेका नेपाली समाजमा निकै चर्चित हुनुहुन्छ। उहाँहरू राम्रो ठाउँहरू पुग्नु भएको छ। यति धेरै साथीहरू मसँग हुनुहुन्थ्यो कि रेडियोमा मलाई सुनेकै आधारमा मलाई चिनेर पनि मलाई पछि चिठीहरू पठाएर मैले उहाँहरूका लेखहरू हाम्रो रोनास्टको नेपाली अङ्ग यो वैज्ञानिक पत्रिकामा मैले छाप्थेँ। मेरो हाकिमहरूलाई एडिटरहरूलाई मैले त्यहाँ चाहिँ एडिट गरेर बुझाउँथेँ, छापिन्थ्यो, हामी रेडियोको प्रोग्रामहरू बनाउँथ्यौँ। भनेपछि यो रेडियोको हजुर यो रेडियोको प्रभावकारिता कति रहेछ भन्ने कुरो चाहिँ अलिक प्रश्न पार्यो। 1997 भनेको 55-56 साल अथवा 57 साल भन्दा अगाडि नेपालमा रेडियोको जति लोकप्रियता अरू कुनै पनि मिडियाको थिएन। हजुर, र रेडियो सुन्नकै लागि मान्छे कानमा रेडियो बोकेर हिँडिरहेका तपाईँहरू देख्नुहुन्थ्यो। मान्छेहरू लाहौरबाट फर्केर घर आउँदा पनि कानमा रेडियो बोकेर बजाउँदै आएका, गीत सुनाउँदै आएका मान्छे कथा त हामीले सुन्यौँ। गाउँघरमा एक ठाउँमा एउटा रेडियो बजिरह्यो भने 10 जना मान्छेसँगै सुनेर बिहान र बेलुका चाहिँ सुत्नुभन्दा अगाडि बिहान चाहिँ चिया खाने बेलामा अथवा चिया पसलमा रेडियो नै सुनेर तर्क वितर्क गर्ने चलन थियो त्यो बेलामा। हजुर, त्यो बेलामा रेडियो मान्छेहरूलाई रेडियोमा बोल्ने, गीत गाउने, रेडियोमा समाचार भन्ने, रेडियोमा कार्यक्रम बनाउने मान्छेहरूको निकै ठुलो चर्चा थियो त्यो बेलामा। हजुर, तपाईँले यसरी कार्यक्रम चलाएर रेडियो नेपालमा कार्यक्रम चलाएर जिल्ला बाहिर गइरहँदाखेरि जुन किसिमको सम्मान पाइन्छ नि त्यसले चाहिँ आफूलाई कस्तो महसुस गराउँदो रहेछ? त्यो चाहिँ कस्तो भने मलाई अझै पनि याद छ, स्याङ्जामा हामी विज्ञान मेला, विज्ञानको प्रदर्शनी स्याङ्जाभरिका स्कुलहरूलाई को विज्ञान मेला गर्ने भनेर हामीले चाहिँ 2-3 महिना अगाडि चिठी पठाएपछि त्यहाँको जिल्ला शिक्षा कार्यालयले त्यहाँ चाहिँ सबै स्कुलहरूमा पत्राचार गरेर सबै विद्यालयहरूलाई विज्ञानको विभिन्न आविष्कारका कुराहरू, आफूले जानेको कुराहरू विद्यार्थीहरू मार्फत, विशेष गरी 9 र 10 कक्षाका विद्यार्थी धेरै हुन्थे त्यसमा, आफ्नो प्रदर्शनी सामग्रीहरू तयार पार्न भनेर भन्थे उनीहरूले। उनीहरू अनि विद्यार्थीहरूले चाहिँ पहिलेदेखि तयार पारेर रेडी भएर बस्थे। चितवनमा त्यस्तै थियो, बुटवलमा त्यस्तै थियो, बागलुङमा त्यस्तै थियो, हामी विराटनगर पनि गयौँ, विराटनगरमा त्यस्तै थियो। यो सबै ठाउँहरूका विद्यालय जिल्लाका शिक्षा कार्यालयहरूलाई हामीले पत्राचार गर्थ्यौँ र उनीहरूले चाहिँ सबै विद्यालयहरूमा खबर गरेर विज्ञानका आफूले जानेका कुराहरूलाई कसरी प्रदर्शन गर्छौ त भन्दाखेरि उनीहरूले चाहिँ किताब पढेर अथवा केही अरू नयाँ, त्यो बेला इन्टरनेटको पनि जमाना थिएन खासै, भर्खर इन्टरनेट सुरु भएको थियो हाम्रो नेपाल जस्तो देशमा, त्यसलाई वाइडली युज गरिन्थेन। त्यो बेलामा चाहिँ सबै सूचनाहरू किताब मार्फत, मलाई अहिले पनि याद छ यो रिडर्स डाइजेस्ट अनि दिनमान अरू विज्ञानका एसएनटी भन्ने अरू विज्ञानका पत्रिकाहरू चाहिँ हामीले भारतबाट हामी ग्राहक भएका थियौँ। हामीले रोनास्टमा चाहिँ त्यो बेलाको रोनास्टमा हामीले उहाँबाट चाहिँ ग्राहक भएर त्यो किताबहरू लिन्थ्यौँ जो चाहिँ पुस्तक पसल मार्फत पाइन्थ्यो। विज्ञानका ती सामग्रीहरू सबै हामीले ट्रान्सलेट गरेर, इङ्ग्लिसमा ट्रान्सलेट गरेर रेडियोमा पढ्थ्यौँ अथवा हाम्रो पब्लिकेसनमा राख्थ्यौँ अथवा बाहिर पनि हामी दैनिक पत्रिकाहरू, गोर्खापत्रहरूमा त्यो बेलामा भर्खर कान्तिपुर पनि सुरु भएको थियो, क्यारे त्यो बेलामा हामी अन्त पनि दिन्थ्यौँ, नदिने होइन, तर खास गरी सबै बाहिरका समाचारहरू हामीले ट्रान्सलेट गर्थ्यौँ र विभिन्न जिल्लाहरूमा ती समाचारहरू, ती विषयवस्तुहरू सुन्न मान्छेहरू निकै लालायित हुन्थे। हामीले रेडियोमा हाम्रो क्रेज, हाम्रो श्रोता सर्वेक्षण, रेडियो नेपालले गरेको श्रोता सर्वेक्षणले नै हामी उत्कृष्ट कार्यक्रमको रूपमा, 2-3 वटा उत्कृष्ट कार्यक्रमको रूपमा अगाडि आएका थियौँ। हामीलाई आउने चिठीहरू हामीले सम्हाल्न सक्थेनौँ, हामीले जवाफ दिन सक्थेनौँ। एउटा त्यो एउटा यस्तो समयको जमाना थियो कि जहाँ इन्टरनेट को
त्यस्तो भर्खर आएको थियो, चर्चा थिएन. टेलिभिजनहरू रङ्गीन टेलिभिजन सबैको घरमा थिएनन्, कालो टेलिभिजन, कालो निलो, ब्ल्याक एन्ड व्हाइट टेलिभिजन, बिडब्ल्यु टेलिभिजन सबैका ठाउँहरूमा हुन्थ्यो. र महाभारत र अरू धार्मिक सिरियलहरू हेर्नखेरि गाउँघरमा एउटा घरको एउटा घरमा भएको टेलिभिजन हेर्न वरपर 10-15 घरका मान्छेहरू आउने पनि त्यो बेलाको त्यति बेलासम्म पनि त्यो चलन थियो. हुन त 32-33-34 सालदेखि नै टेलिभिजनको अलि बढी सुरु भएर धार्मिक सिरियलहरू पनि आए, तर भनौँ 55-56 सालसम्म पनि त्यो चलन थियो. किनभने विकास भइसकेको थिएन र इन्टरनेट पनि नभइसकेको, टेलिभिजनहरू पनि मल्टिमिडिया र अरू ठुलो यो केबल अथवा चाहिँ टेरेस्टरियल अथवा चाहिँ सेटेलाइट टेलिभिजनहरूमा त्यो विकास नभइसकेको हुनाले हाम्रो नेपाल टेलिभिजनको एक छत्र राज थियो, रेडियो नेपालको एक छत्र राज थियो. पछि एफएमहरू आएपछि रेडियो नेपाल छायामा पऱ्यो, टेलिभिजन कहिले छायामा परेन. अहिले पनि नेपाल टेलिभिजनको महत्त्व उत्ति नै छ, रेडियो नेपालको महत्त्व फेरि बढेर आएको छ यतिखेर चाहिँ. त्यसले गर्दाखेरि अब रेडियो चाहिँ संसारमा तपाईँलाई भनिदिनु, अस्ट्रेलिया म बसेको ठाउँमा अहिले अस्ति भर्खर एकजना 35 वर्ष एउटा रेडियोमा काम गरेको एकजना बुढाले जागिरबाट रिटायर लिए. त्यसको अर्थ के भने उनले त्यो रेडियो कहिले छोडेनन्, 2GB रेडियो भन्छ यहाँ. त्यो चाहिँ प्राइभेट सेक्टरको बेलायतको रूपक मोडल अथवा ठुल्ठुला मिडिया चलाउने साउहरूकै अन्तर्गतको पर्छ. त्यो मिडियामा 35 वर्ष काम गरेका एकजना मान्छे जो अस्ट्रेलियाका सबैभन्दा बढी तलब खाने मान्छे, तपाईँ अहिले हिसाब गरौँ, 4 मिलियन भनेको 40 लाख डलर भनेको 38 करोड नेपाली रुपियाँ वर्षको तलब खाने मान्छे एक वर्ष भनेको रेडियोमै काम गर्थे. टेलिभिजन अस्ट्रेलियामा टेलिभिजनमा काम गर्ने त्यति तलब कहिल्यै खाएनन्, तर टेलिभिजनमा के रेडियोमा जागिर खाने मान्छे त्यति ठुलो तलब खाएको हुनाले अस्ट्रेलियामा पनि रेडियोको महत्त्व अहिलेसम्म पनि उत्तिकै छ. यहाँ 8-10 रेडियो बिहान यति धेरै पपुलर छन् कि जसमा विज्ञापन बजाउन पनि पाइँदैन, पालो कुर्नु पर्छ, त्यति धेरै त्यो महत्त्व रेडियोको छ. र एलन जोन्स भन्ने मान्छे जो बुढा मान्छे अस्ति 15 दिन अगाडि रिटायर्ड भए, उनले चाहिँ वर्षको 40 लाख डलर तलब खान्थ्यो भनेको 4 मिलियन, त्यति भनेको नेपाली 32 करोड जति हुन आउँछ. त्यति बराबर तलब खान्थ्यो र उनले ट्याक्स तिर्थ्यो होला झन्डै झन्डै 10-22 करोड जति उनी तलब बुझ्थ्यो होला. भनेपछि एउटा रेडियोमा काम गर्ने मान्छेले त्यति धेरै तलब खान पाउने र सक्ने जमाना अहिले पनि छ, र रेडियोको महत्त्व अझै बिस्तारै बढ्दै बढ्दै गएको छ. किनभने धेरै मिडिया हुने बित्तिकै मुख्य मिडिया, मुख्य ट्रेडिसनल सरकारी अथवा चाहिँ सरकारको संरक्षणमा रहेको मिडियाको फेरि पालो आउँदैछ, मैले त्यो देखिरहेको छु. अस्ट्रेलियाकै उदाहरणबाट पनि त्यो थाहा पाउन सकिन्छ. नेपालमा पनि बिस्तारै बिस्तारै रेडियो नेपालको महत्त्व बढेर गएको छ. हजुर, विभिन्न हजुर पौडेलज्यू, हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि फेरि तपाईँसँग कुराकानी गर्नेछौँ. विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम पत्रकारका कुरामा. हामीसँग हुनुहुन्छ डाक्टर भरतराज पौडेल. हजुर पौडेलज्यू, हजुर हजुर, जसरी तपाईँले पहिलो खण्डमा भन्नुभयो कि रेडियो नेपालको प्रभावकारिताका बारेमा र नासले जुन कार्यक्रम गरेको थियो त्यही कार्यक्रममा तपाईँहरूले जसरी रेडियो नेपालबाट सुनाउनुहुन्थ्यो, अहिले ठुला ठुला वैज्ञानिकहरू भएका छन्, अमेरिका लगायतका देशहरूमा रहेका छन्, यसको प्रभावकारिता त्यति थियो त्यति बेला कि जति बेला इन्टरनेटको पहुँच थिएन र तपाईँहरूले भारतबाट किताबहरू ल्याएर जुन ती कन्टेन्टहरू चाहिँ उपलब्ध गराउनुहुन्थ्यो त्यसले महत्त्व धेरै राख्थ्यो. अहिले इन्टरनेटको जमाना छ, अहिले त्यो महत्त्व कत्तिको हुन्छ? अहिले महत्त्व छ, तर यसको चाहिँ इम्प्लिकेसन भनौँ, यसको प्रसार प्रचार चाहिँ अलिकति बाँडिएको छ. सबैले यसको श्रेय लिनुपर्ने बेला भएको छ अहिले. हजुर, अहिले चाहिँ अहिले हामी जस्तो 7-8 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि अथवा माओवादी जनयुद्धको बेलामा जुन रेडियोहरूको लोकल रेडियोहरूको महत्त्व, कम्युनिटी रेडियोहरूको महत्त्व जति थियो, किनभने सरकारले मिडियाहरूलाई कन्ट्रोल गरिरहेको थियो, तर सामुदायिक रेडियोहरू बेला बेलामा कराइरहन्थे, बोलिरहन्थे, आफ्ना कुराहरू भनिरहन्थे, द्वन्द्वका कुराहरू, गाउँघरमा भएका समाचार सन्देशका कुराहरू उनीहरू बताइरहन्थे. त्यो रेडियोको विकास नेपालमा यति ठुलो भयो कि विश्वमा यति धेरै रेडियोको विकास नेत्र भएको छैन. हुन त विभिन्न ठाउँहरूमा जस्तो इन्डोनेसिया, अस्ट्रेलिया, त्यसै युरोपका कतिपय ठाउँहरू, विभिन्न ठाउँहरूमा चाहिँ जस्तो अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने हरेक सबब भनेको यहाँको हाम्रो नेपालमा गाविस भने जस्तो, यहाँ चाहिँ हरेक सबब अथवा हरेक सानो सानो बजारहरूमा चाहिँ एउटा रेडियो हुने चलन छ. यहाँ अहिले पनि छ त्यो एफएम रेडियो टाइपको कम्युनिटी रेडियो अहिले पनि यहाँ एकदम पपुलर छ. त्यही हिसाबमा नेपालमा चाहिँ मैले भन्दाखेरि
त्यो बेलामा हामी भारतबाट पत्र पत्रिका लिन्थ्यौँ अथवा ग्राहक हुन्थ्यौँ, न्युजबाट किन्थ्यौँ अथवा बानेश्वरबाट किन्थ्यौँ। ती रेडियोमा आएका ती पत्रिकामा आएका समाचारहरू हामी जसरी बाहिर पस्किन्थ्यौँ, पत्र पत्रिकाहरूमा पनि तिनैका खबरहरू आउँथे। अहिले चाहिँ रेडियो नेपालको महत्त्व बिचमा एफएमहरूको बुम हुँदाखेरि, एफएम रेडियोहरू देशैभरि बढी हुँदाखेरि चाहिँ त्यसको महत्त्व, एफएमको महत्त्व बढ्यो। तर रेडियो नेपाल भनेको देशको एउटा मुखपत्र हो, देशको मुख्य रेडियो हो भन्ने कुराको महत्त्व बिस्तारै बढ्दै गएको देखिन्छ। अब अहिले चाहिँ अब धेरै मिडियाहरू छन् देशमा, 10,000 जति पत्रकार भइसके, 15,000 जति पत्रकार भइसके, 8,000-9,000 त मिडिया दर्ता पनि भइसक्यो होला। मैले पिएचडी गर्दाखेरि 3-4 वर्ष अगाडिसम्म 7-8,000 मिडियाहरू रजिस्टर भइसक्यो भन्ने सुनेको थिएँ। अहिले मिडियामा कति पत्रकार छन् भन्ने एकिन तथ्याङ्क त छैन, तर पनि नेपालमा यो सबै क्षेत्रलाई समेट्ने गरेर रेडियोले र गाउँघरमा खोलेका अनलाइन र पत्र जिल्ला जिल्लामा खोलेका दैनिक अथवा साप्ताहिक पत्रिकाहरूले अथवा मासिक थोरै मात्रामा भए पनि पब्लिकेसनमा छन्, यी सबैले चाहिँ मान्छेहरूलाई इन्गेज गरेको थियो। र मिडिया सेक्टरमा काम गर्ने अथवा आर्ट सेक्टरमा अरू कुनै सेक्टरमा काम गरेर पनि मिडियामा आएर काम गर्न चाहने मान्छेहरूको लागि एउटा ठुलो प्लेटफर्म तयार भएको थियो। तर नेपालमा त्यो बजार, ठुलो बजार थिएन जसले चाहिँ ती मिडियाहरूलाई धान्न सक्थ्यो। कतिपय एफएम कम्युनिटी रेडियोहरूलाई अघिल्लो दशकमा चाहिँ विभिन्न आइएनजीओहरू एनजिओहरूले धाने, किनभने नेपालमा एडभोकेसी गर्नुपर्ने थियो, विभिन्न चाहिँ यो सामाजिक विकास का कुराहरूमा, यो छुवाछुत सामाजिक विकासका कुराहरू, विकासका एजेन्डा, अनि त्यसभरि चाहिँ के अरे चाहिँ सरसफाइ, वातावरण सम्बन्धी कुराहरू, शिक्षा सम्बन्धी कुराहरू, धेरै कुराहरू चाहिँ रेडियोहरूले गर्नुपर्ने गर्यो भने राम्रो हुन्छ भनेर चाहिँ विभिन्न आइएनजिओहरूले त्यहाँ पैसा खनाएका थिए। अहिले त्यो क्रम चाहिँ पहिलाको जस्तो छैन, अलिकति कमर्सियल हुँदै गएको छ। तर अहिले पनि रेडियोको महत्त्व नेपालमा बढेर गएको छ। र बिचको दशक माओवादी जनयुद्ध पछिका यो अहिलेका गएका 20 वर्षभित्रमा संविधान बनाउने अवधि र माओवादी जनयुद्धको अवधि, यो 20 वर्षको अवधिमा जति एफएम रेडियोहरूको महत्त्व त्यो बेलामा थियो त्यो बिचमा घटे जस्तो देखिए पनि तिनीहरूको महत्त्व आफ्नो ठाउँमा छँदैछ। तर राष्ट्रिय मिडियाहरूको पनि फेरि आफ्नै ठाउँमा महत्त्व फर्किएर आएको छ। र अब चाहिँ अलिकति रेस्पोन्सिबल जर्नलिजम, अलिकति मिडियालाई अलिकति फ्याक्ट तथ्यलाई हेरेर कसैले केही भनिहाल्यो भने त्यसलाई भेरिफाई नगरिकन समाचार नदिने अथवा कुनै पनि लेखहरू नपस्कने अथवा पढेर नसुनाउने, जुन अब यो रेडियो पत्र पत्रिकाहरूमा नलेख्ने टाइपका कुराहरू चाहिँ अब अलिकति मान्छे अलिक सेन्सिबल हुँदै गएको देखिन्छ। तर यो बिचमा सामाजिक सञ्जालको विकास भएपछि यसमा चाहिँ अलिकति अनियन्त्रित जस्तो भएको छ। ट्रेडिसनल भनेको यो परम्परागत सञ्चार माध्यमहरू, रेडियो, टेलिभिजन र पत्र पत्रिकाहरू माथि यो सोसियल मिडियाको बजार थपिएपछि अलिकति कुन राम्रो कुन नराम्रो, कुन सही कुन बेठिक भनेर छुट्याउनको लागि दर्शक, श्रोता र पाठकहरूलाई निकै गाह्रो भएको छ अहिले। त्यसले गर्दाखेरि अहिले अहिलेको चुनौती भनेको दर्शकले कुन समाचार सत्य हो, कुन विषय बढी सत्यको नजिक छ, कुन चिजले हामीलाई हाम्रो जनजीवनमा, हाम्रो दैनिक जीवनमा असर पार्छ भनेर श्रोताहरूले छुट्याउन निकै हामी पर्ने गरेको अहिलेको अवस्था हो। हजुर, अब विगततिरै फर्कन चाहन्छु फेरि। नास्टमा काम गर्दै हुनुहुन्थ्यो, कति समय काम गर्नुभयो? मैले मेरो क्यालेन्डर अनुसार त मैले त्यहाँ देखिँदाखेरि चाहिँ मैले 13-14 वर्ष काम गरेको देखिन्छ। तर मैले हाजिरै भएर काम गरेको भनेको चाहिँ 10 वर्ष गरेँ। बिचमा बिदा लिएँ, म रेडियो सगरमाथामा काम गर्न गएँ, बिचमा युएनडिपीमा काम गर्न गएँ होइन, हजुर, अनि एउटा क्यानेडियन प्रोजेक्टमा पनि काम गरेँ। मैले 3 ठाउँमा काम गर्दाखेरि मेरो चाहिँ सरकारको जागिर, त्यो जागिरबाट बिदा लिएरै गएको हुनाले समग्रमै जोड्नुपर्ने हुन्छ। रेडियो सगरमाथा, युएनडिपी र नास्टको जागिर, मेरो टोटल जागिर चाहिँ मेरो 15 वर्षको भयो भन्दा हुन्छ। रेडियो सगरमाथामा चाहिँ नास्टमा जागिर खाँदा पनि रेडियो सगरमाथा खुल्ने बित्तिकै नास्टले प्रोग्राम गर्थ्यो विज्ञान प्रविधि, त्यही कार्यक्रम रेडियो नेपालमा पनि बत्थ्यो, रेडियो सगरमाथा पनि बत्थ्यो, पछि कान्तिपुरमा पनि बन्न थाल्यो। भनेपछि म चाहिँ पुरै फुल टाइम बिजी भएँ, रेडियो सगरमाथा अनि कान्तिपुर अनि रेडियो नेपाल तिनै ठाउँमा एउटै विज्ञान प्रविधिको कार्यक्रम बजाउनु पर्ने। विश्वभरिबाट नेपालमा साइन्सका सम्मेलनहरूमा आउँदाखेरिका आएका मान्छेहरू को अन्तर्वार्ता लिने, भारतबाट अथवा दक्षिण एसियाबाट आउने कुनै ठुला मान्छेहरू आयो भने अन्तर्वार्ता लिने, त्यस्तो काम गर्थेँ मैले। जस्तो अहिले पनि उदाहरण छ, नोबेल पुरस्कार पाएका जर्मनीका क्लाउड फन क्लिचिङ भन्ने
ठुला वैज्ञानिकलाई मैले अन्तर्वार्ता लिएको थिएँ र मैले चाहिँ रेडियो नेपालबाट बजाएको थिएँ। त्यो रेकर्ड अहिले कता छ, खोजेर भेटिन्छ कि भेटिँदैन मलाई थाहा छैन, तर उनीसँग खिचेको फोटो चाहिँ मसँग अहिले पनि छ र नास्टमा अहिले पनि छ त्यो फोटो। र अरू वैज्ञानिकहरूले, नेपाली वैज्ञानिकहरूले उहाँसँग खिचेका फोटोहरू, उहाँले आएर दिएको किनोट स्पिच पनि हामीसँग छ। भारतका यो दुग्ध यो विकास सम्बन्धी क्रान्ति गर्ने वी कुरिन भन्ने ठुला वैज्ञानिक थिए, उनी पनि नेपाल आएका थिए, उनीसँग पनि हामीले अन्तर्वार्ता गरेका थियौँ। उनको अन्तर्वार्ता पनि कतै होला, त्यो खोजे पनि भेटिएला लाइब्रेरीमा, रेडियो सगरमाथाको लाइब्रेरीमा। भनेपछि यो विज्ञान र प्रविधिको पत्रकारिता चाहिँ कतिको फर्स्ट आएको पाउनु भएको छ यहाँले? अहिले विज्ञान प्रविधि मिक्स भएको छ, किनभने स्पेसलाइज विज्ञान प्रविधि जर्नलिजम भन्ने अहिले चाहिँ कम छ। मैले पिएचडी गर्दाखेरि मैले नेपालमा सबैभन्दा बढी रिपोर्टिङ के हुन्छ भनेर हेरेको थिएँ। त्यसमा चाहिँ के थियो भने सबैभन्दा बढी करेन्ट अफेयरको रिपोर्टिङ हुन्थ्यो, त्यसपछि बिजनेस सेक्टरको, त्यसपछि अरू सामाजिक सेक्टरको रिपोर्टिङ हुन्थ्यो, अनि टेक्नोलोजी सेक्टरको रिपोर्टिङ हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ विज्ञान प्रविधि चाहिँ कतापट्टि राख्ने, कुनमा क्लासिफाई गर्ने भन्दाखेरि कहिले कता कहिले कता विज्ञान प्रविधिको मसला सामग्री, भेरिफाइड सामग्रीहरू कम भएको हुनाले हामीले चाहिँ धेरै पाउँथेनौँ। तर अन्तर्राष्ट्रिय भिडियोहरू हामीले टेलिभिजनको रोनासको टेलिभिजनको कार्यक्रमहरू सम्पादन गरेर हाम्रा साथीहरूले त्यसलाई एडिट गरेर पनि राख्थे, त्यो बेलाको थियो। तर अहिले चाहिँ विज्ञान सम्बन्धी विषयवस्तु र समाचारहरू नेपालमा पहिलाभन्दा कम भएका छन् भनेर मलाई दुःख लाग्छ। त्यो भन्नुपर्दाखेरि अहिले छरपष्ट सबै ठाउँमा छन्, तर पहिला जस्तो व्यवस्थित ढङ्गले अहिले चाहिँ विज्ञानका समाचारहरू, अन्तर्राष्ट्रिय अन्वेषण अनुसन्धानका समाचारहरू अथवा त्यसका रिपोर्टहरू चाहिँ त्यति धेरै आउँदैन। अहिले आर्थिक विषयवस्तुहरू, राजनीतिक विषयवस्तुहरू, द्वन्द्वका विषयवस्तुहरू, अन्तर्राष्ट्रिय सम्बन्धका विषयवस्तुहरू, अर्थशास्त्रका विषयवस्तुहरू, स्वास्थ्य र वातावरण सम्बन्धित विषयवस्तुहरू धेरै आउँछन्। यसको कारण चाहिँ के होला? यो चाहिँ कस्तो भने यो प्रोमिनेन्स भन्छ यसलाई, यो प्राथमिकता भनेको, त्यसलाई चाहिँ यो कुन इस्युको इक्विभ्यालेन्ट छ भन्दाखेरि अहिले देशमा हाम्रो बढी, हाम्रो देशमा बढी चाहिँ के भने राजनीतिक गतिविधिहरू बढी हुने, विकासका गतिविधिहरू कम हुने भएको हुनाले हाम्रो आधुनिक विकासको गतिविधिहरू जति बढ्दै गयो त्यहाँ चाहिँ साइन्स एन्ड टेक्नोलोजीको महत्त्व बढ्दै जान्छ। हाम्रो युनिभर्सिटीहरूमा पहिला जति बढी विज्ञान प्रविधिका कुराहरू हुन्थे अहिले कुरा त होला तर राजनीतिका कुरा बढी हुन्छन्। त्यहाँ युनियन छ, त्यहाँ राजनीति गर्ने मान्छेहरू त्यहाँ हुन्छन्, त्यहाँ चाहिँ पढेर अनुसन्धान गरेर देशले दिएको बजेट, सरकारले यति करोड अथवा यति लाख दिएका छौँ तिमीहरूले यो अनुसन्धान गरेर भनेर भनेको छैन, अर्थात् त्यो अनुसन्धान युनिभर्सिटीले चाहिँ प्लान पनि बनाएका छैनन्, विभिन्न निकायहरूले प्लान पनि बनाएका छन्। त्यसले गर्दाखेरि विभिन्न गतिविधिहरू जब कम हुन्छन्, विज्ञान र प्रविधि अनुसन्धान र अन्वेषणका गतिविधिहरू अन्तर्राष्ट्रिय क्षेत्रसँग चिनिने गरेर जब कम हुन्छन्, त्यहाँ समाचारका मसला पनि कम हुन्छन्, त्यहाँ त्यस क्षेत्रमा काम गर्ने मान्छेको सङ्ख्या पनि कम हुन्छ, मिडिया त्यसप्रति बढी अनदेखी हुन्छ, उनीहरूले खोज्न सक्दैनन् विषयवस्तुहरूलाई। त्यसले गर्दाखेरि अहिले विज्ञान प्रविधि, यो साइन्स कम्युनिकेसन भन्छ यसलाई, साइन्स पपुलराइजेसन, विज्ञानको प्रवर्धन अथवा साइन्स कम्युनिकेसन, विज्ञानको सञ्चार अथवा चाहिँ साइन्स एन्ड इनोभेसनको चाहिँ पपुलराइजेसन भनेको विज्ञान र अन्वेषणको परिचर्चा चर्चा चाहिँ अहिले नेपालको हकमा चाहिँ अन्यत्रभन्दा अलिकति कम हुन्छ। किन हो? त्यसबारे विशेष अनुसन्धान गर्नुपर्ने बेला भएको छ र हाम्रो अध्ययन संस्थानहरू, स्कुल कलेज विद्यालयहरू आधुनिक हुँदै गए, कलेजहरू आधुनिक हुँदै गए, मेडिकल इन्स्टिट्युसनहरू खुले, टेक्निकल इन्स्टिट्युसनहरू खुले, तर पनि सबैले विज्ञान र प्रविधिसँग सम्बन्धित विषयवस्तुलाई, अन्वेषणलाई, अनुसन्धानलाई, अनुसन्धानबाट आएको नतिजालाई औद्योगिक उत्पादनमा प्रयोग गर्ने, त्यही अनुसार काम गर्ने, त्यही अनुसार अन्वेषणमा लाने, गाडी मोटर कार उत्पादन गर्ने, विभिन्न ठुला ठुला इन्डस्ट्रियल स्टेटहरू निर्माण गर्ने, त्यहाँ चाहिँ वैज्ञानिक अन्वेषणका आधारमा उत्पादनहरू गर्ने, पेटेन्ट राइटहरू सुरक्षित गर्ने, कपी, यो सबै चिजहरू जुन यति रफ्तारमा हुनुपर्थ्यो बौद्धिक व्यवस्था आएपछि 2046 यता 2075-76 सालको यो 30 वर्षको अवधिमा त्यो भने जस्तो भएको छैन। तर समग्र शिक्षामा चाहिँ विकास भएको छ, शिक्षाले विज्ञान र प्रविधिलाई बढी जोड दिन सकेको छैन। हजुर, हामी फेरि पनि विश्राम लिन्छौँ र विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम पत्रकारका कुरामा। हामीसँग हुनुहुन्छ डाक्टर भरतराज पौडेल। पौडेलजी फेरि पनि स्वागत छ। हजुर, अब तपाईँको विज्ञताको कुरा गरौँ। मिडिया एन्ड डिजास्टरमा पिएचडी गर्नुभएको छ, यति बेला कोरोना भाइरसले विश्वलाई नै तहस नहस पारिरहेको छ,
आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर धेरै कुराहरू तहस नहस भएको छ। कसरी पाउनु भएको छ? अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियाको अवस्था के रहेको छ? अहिले अस्ट्रेलियाको अवस्था चाहिँ विश्वका अरू देशहरूभन्दा सबैभन्दा पहिला यो सङ्कटबाट मुक्ति पाउने देश अस्ट्रेलिया हुनुभएको छ। भलै यसको सङ्क्रमण फेरि पनि फर्किएर आउन सक्छ, तर अहिलेलाई जुन हिसाबले सुरुदेखि नै अस्ट्रेलियामा जनवरीको 25 तारिकदेखि पहिलो केस आएदेखि नै फेब्रुअरी मार्च अप्रिल मे चार महिना पुगेपछि अस्ट्रेलिया करिब करिब अब केसहरू भाइरसका नयाँ सङ्क्रमित मान्छेहरूको सङ्ख्या कम भएको अवस्थामा आइपुगेको छ र विश्वमै अस्ट्रेलिया र न्युजिल्यान्ड यसको पारिपट्टिको देश यो चाहिँ अस्ट्रेलियाले न्युजिल्यान्डलाई चाहिँ कजन भन्छ भनेको भाइ भतिजा आफ्नै दाजुभाइ जस्तो ठान्छ यिनीहरू। एउटा दुईवटा देशको चाहिँ देश दुईवटा भए पनि यिनीहरूको संस्कार सबै एउटै उताको मान्छे यता आउन पाउँछन् तर यताको मान्छे चाहिँ यताको मान्छे जान पाउँछन् उताको मान्छे चाहिँ आउन त पाउँछन् तर सिटिजनसिप र रेसिडेन्सी चाहिँ अलिकति फरक छ। तर पनि धेरै जस्तो न्युजिल्यान्डका मान्छे अस्ट्रेलिया आउँछन्, अस्ट्रेलियाको मान्छे अलिकति कम जान्छन् घुम्न चाहिँ जान्छन्। र यी दुईवटा देश र यहाँको एसिया प्रशान्त क्षेत्रका देशहरू मा सुरुमा जसरी सङ्क्रमण आयो त्यो सङ्क्रमणले यहाँ ठुलो त्रास उत्पन्न गराएर यहाँको प्रधानमन्त्रीले हतार हतारमा मार्चको चाहिँ तेस्रो हप्ता देशका सबै क्षेत्रहरू बन्द गर्ने निर्णय गरे, दुई हप्ता ढिलो गरे यिनले चाहिँ। जब विश्वभरि वुहान चाइनामा एकदम पिक आवरण पुगेको थियो भाइरस, बेलामा यहाँ पनि चाइनाबाट फ्लाइटहरू थियो र मान्छेहरू जति फ्लाइटहरूमा आउँछ त्यति चाहिँ चारवटा पाँचवटा दसवटा बिसवटा तिसवटा चालिसवटा भने 480 एक दिनको भनेको सबभन्दा बढी त्यही 450-480 भन्दा माथि गएन अहिलेसम्म यहाँ चाहिँ दैनिक केस। त्यो बेलामा चाहिँ जब बढ्यो मार्चको तेस्रो हप्ता मार्चको 25-26 तारिकमा सबैभन्दा बढी केस आयो, त्यसपछि अस्ट्रेलिया सरकारले सबै कार्यालयहरूलाई घरबाट गर्ने अथवा चाहिँ सुरक्षित हुने यो सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने लकडाउनका कुराहरू सुरु गरेर लकडाउन भनेको नेपालतिर गफ गरिएको जस्तो लकडाउन होइन, यहाँको यहाँ लकडाउन हुँदा पनि सपिङ सेन्टरहरू खुलिरहेका हुन्थे, दैनिक खाद्य सामग्रीहरू किन्ने ठाउँ मेडिकल पसलहरू खुलिरहेका हुन्थे, रेस्टुरेन्टहरू पनि बट्टामा किने ल्याएर खान पाइन्थ्यो तर त्यहाँ बसेर खान पाइन्थेन। लकडाउन भने पनि पसलहरू खुल्थे, मेडिकलहरू खुल्थे र सपिङ सेन्टरहरू खुल्थे। त्यो बेलामा आंशिक रूपमा खुले पनि 30-40% भन्दा तल कहिले पनि कम भएन, अस्ट्रेलियामा खुलि नै रहे। राजमार्गहरू बन्द गरिए राज्यबिचको, तर राजमार्ग राज्यभित्रको चाहिँ सवारीलाई 50 किलोमिटरसम्म कायम गरेर दुईजनासम्म हिँड्न पाउने बनाइयो, सबभन्दा कडा भनेको दुईजनासँगै हिँड्न पाउने अथवा बाटोमा हिँड्दा पनि दुईजनाभन्दा बढी हिँड्न नपाउने बनाइयो। सपिङ सेन्टरहरूमा हिँड्दा पनि 1.5 मिटर मेन्टेन गर्न पर्ने जो अहिलेसम्म पनि कायमै छ। र यो मास्कहरूको एकचोटि अभाव भयो, सेनिटाइजरको अभाव भयो, तर अहिले बजारमा छ्यालझ्याल पाइन्छ, सस्तोमा पनि पाइन्छ। एकचोटि टोयलेट पेपरहरू सपिङ सेन्टरमा पाएन किनभने 15 दिनसम्म त्यसको सङ्कट उत्पन्न भयो, किनभने मान्छेहरूले एकैचोटि उठाएर हिँडे, खाद्यान्न टोयलेट पेपर सबै उठाए। जबकि अस्ट्रेलिया आफ्नो खाद्यान्नमा आफै निर्भर देश हो, उसले विदेश नपठाएपछि आफ्नो उत्पादन भएको सामग्री यो कृषि उपजहरू फलफुल तरकारी सबै आफ्नो देशलाई खपत गरेर पुर्याउन सक्छ अस्ट्रेलियाले। त्यो बिचमा चाहिँ मान्छेहरू आत्तिएर चामल दाल तेल सबै फलफुलहरू फ्रीमा ल्याएर राख्ने, तरकारीहरू आलुहरू ल्याएर बेडको मुनि टेबल मुनि राख्ने, फिजाएर राख्ने, बोरामा ल्याएर राख्ने, प्याजहरू बोरामा ल्याएर भैँमा पिजाउने, त्यस्तो काम गरे। दालहरू बोरा ल्याउने, चामल बोरामा ल्याउने, तेल ग्यालिनका ग्यालिन ल्याउने गर्न थाले। तर पछि चाहिँ एक महिनापछि सबै सहज जस्तै हुँदै आयो किनभने यहाँ आफ्नै उत्पादनले चल्ने भएको हुनाले अस्ट्रेलियामा त्यो अभाव भएन, मान्छे चाहिँ आत्तिएका थिए, आत्तिने पनि बाहिरबाट आएको मान्छेहरूको सोचाइ त्यस्तो भएको हुनाले यहीँभित्रका मान्छेहरू पनि त्यही सुरुमा लागे। र अस्ट्रेलियाले सरकारले विभिन्न चरणहरूमा चाहिँ आर्थिक प्याकेजहरू जनताको लागि घोषणा गर्यो, सुरुमा 750 यहाँका जनताहरूको खातामा पठाइदियो, त्यसले गर्दाखेरि जागिर गए पनि खल्तीमा पैसा आयो, त्यो पैसा बजारमा गएर खर्च गरेर बजार अलिकति चहल पहल आयो। फेरि त्यसपछि फेरि हरेक महिना अब 6 महिनाको लागि अहिले पनि 1500 अथवा 1100 दुई खालको पेमेन्टहरू जारी छ, जो पेमेन्ट यहाँको नागरिक अथवा रेसिडेन्टहरूले चाहिँ पाइरहन्छन् र आफ्नो जागिर गए पनि नगए पनि, जागिर गयो भने पुरै पाइयो, जागिर गएन भने पनि दुई दिन गऱ्यो भने बाँकी पैसा सरकारबाट आउने भयो, 3 दिन गऱ्यो भने नि बाँकी 2 दिन पैसा सरकारबाट आउने। यसरी गर्दाखेरि चाहिँ
नपुगेको तलको सरकारबाट अनि भनेपछि उनीहरू फुल टाइम नै अहिले पनि छन्। यसले गर्दाखेरि अस्ट्रेलियामा चाहिँ मान्छे घर बसे, सुरक्षित भए, सचेत भए, त्यसले गर्दा यहाँ मान्छे पनि मरेनन्। अस्पतालमा संक्रमितको संख्या पनि 7,200 भन्दा 300 भन्दा माथि जान सकेन। यदि यही रफ्तारमा, सुरुको रफ्तार जुन थियो त्यो रफ्तारमा नियन्त्रण नगरेको भए चाहिँ युरोपका देशहरू स्पेन, इटाली जस्तै हुन सक्थ्यो। अब नेपालमा पछिल्लो समयमा हेर्ने हो भने संक्रमित पनि बढ्दै गइरहेका छन्, लकडाउन जारी नै रहेको छ। के म्यानेजमेन्ट नभएको भन्नुपर्छ के हो? म्यानेजमेन्ट नभएको त भन्नलाई चाहिँ कसैलाई सोधिरहनु परेन। त्यसमा चाहिँ म्यानेजमेन्ट नभएको कुरा त पहिलो नम्बरमै आउँछ। किनभने हो, सरकारको किन विरोध गर्यो भन्ने कुरा होइन, हामीले सरकार मात्रैको कुरा हुन्न, अहिले चाहिँ हाम्रो देशको संयन्त्र, सरकार होस् अथवा प्रतिपक्षी दल होस्, यो विषयलाई उनीहरूले कतिको गम्भीरतापूर्वक लिए। यत्रो ठुलो सङ्कट भइरहँदाखेरि प्रधानमन्त्रीको कुर्सी जगाउने खेलहरू भए अथवा प्रधानमन्त्रीलाई हटाउने खेलहरू भए, यो बिचमा प्रधानमन्त्री बिरामी भए, यो बिचमा प्रतिपक्षी दलले भूमिका खेल्न सकेन, यो बिचमा सत्तापक्षी दलहरूले दलहरूभित्र पनि भ्रष्टाचारका विषयवस्तुहरू, ग्रुपिजम, एउटाले अर्कोलाई सिद्ध्याउने विषयवस्तुहरू आए, भ्रष्टाचारका काण्ड आए, औषधिमा भ्रष्टाचारको कुरा आयो, त्यसपछि विभिन्न यो व्यापारिक घटनाहरूसँगको सरकारको चाँडकाठको काण्ड आयो, यो बिचमा चाहिँ सञ्चार मन्त्रीको काण्ड आयो, यो बिचमा ओम्नी, यो बिचमा यति, यो बिचमा अरू भ्रष्टाचारका काण्डहरू, यो बिचमा अदालत, सबै क्षेत्रमा यो विवादित भयो। त्यसले गर्दाखेरि चाहिँ सरकारले पनि ध्यान दिन सकेन, अथवा सरकार आफ्नो प्रधानमन्त्रीले अथवा मन्त्रीमण्डलले आफ्नो पद जोगाउने कि जनता जोगाउने भने जस्तो पनि एकचोटि देखियो। किनभने सरकारले काम गर्न सकिरहेको थिएन र त्यसमाथि पनि झन् बढी फोकस हुन सकिरहेको थिएन। स्वास्थ्य मन्त्रीको काम गराएर उहाँको नलेजको लेभल पुगेन थिएन। नेपालको पब्लिक हेल्थ सम्बन्धी व्यवस्थापन जुन तहबाट हुनुपर्थ्यो, सुरुदेखि नै पूर्व तयारी जुन ढङ्गले हुनुपर्थ्यो, विश्वभरि अन्यत्र देखिसकेर अन्यत्र ठुलो दुर्घटना भइसकेपछि धेरै मान्छे मरिसकेपछि नेपालमा यो भाइरसले प्रवेश गरेको छ र सुरुमा यसले असर पारेको पनि थिएन। अस्ति भर्खर 20 दिन अगाडिसम्म नेपाल सुरक्षित थियो, जहाँ कि संसारमा 3 लाख मान्छे मरिसकेका थिए। यति ठुलो अवसर पाउँदाखेरि पनि नेपालले आफूलाई तयारी राख्न सकेन र चिनबाट त्यो बेलामा जो वुहानबाट जहाजबाट मान्छे ल्यायो नेपाली विद्यार्थीहरू, त्यो बेला नेपाल ल्याउँदा पनि नेपाल सुरक्षित थियो। जब चिनमा आगो बलिरहेको थियो यो भाइरसको, त्यो बेला एकदम राम्रो थियो। तर अहिले बिचमा जति ढिलो गरियो, विदेश भएका आफ्नो मान्छे आउन दिइएन, आउन नदिएपछि अहिले सबै मान्छे एकैठाउँ जम्मा भएपछि अहिले एकैचोटि ल्याउनु पर्ने स्थिति उत्पन्न भएको छ। त्यो बेलादेखि नै बिस्तारै ल्याउन दिइरहेको भए अहिले क्वारेन्टाइनमा बस्थे धेरै मान्छे, क्वारेन्टाइन अथवा आइसोलेसन सकेर घरमा साधारण जीवन बिताइरहेका हुन्थे। यो भाइरसको सङ्ख्या त बढिरहन्छ, बढ्यो भनेर चिन्ता गर्ने विषय होइन। नेपालमा त मेरो ख्यालमा त अहिले जति हजार, 50-60 हजार जति परीक्षण गरिए पनि नेपालमा अहिले यतिखेरसम्म यो जुन प्रकृति छ, जहाँ पकेटमा चाहिँ टेस्ट गरिन्छ त्यहाँ चाहिँ 15-20 वटा केस एकैचोटि जसरी आउँछ। त्यसको अर्थ के हो भने त्यहाँ टेस्ट किट छैन र धेरै मान्छेको परीक्षण गर्न पाइएको छैन, त्यसरी नै अरू ठाउँहरू। त्यसले गर्दा मान्छेहरूको संक्रमितको संख्या छैन। मेरो ख्यालमा अहिले जति संक्रमित छन् त्यसको 20 गुणा नेपालमा संक्रमित भइसकेका छन् र जति गाउँघरमा अहिले मृत्युका रेकर्डहरू, अरू मान्छेहरू निधन भएका गाउँघरमा जति खबरहरू आइरहेका छन्, के अरे समाचारमा आएका छैनन्, तर गाउँघरका मृत्युका विभिन्न कारणले, रोग व्याधिका कारणले मृत्यु भएका भनिएका मान्छेहरूको रेकर्ड अहिले बाहिर आएको छैन। आर्यघाटमा पनि लास जलाउने संख्या कम भएको छ, किनभने गाउँ गाउँबाट काठमाडौँ आउने मान्छेहरू बिरामी भएर उपचारका लागि काठमाडौँ आउने कुरा रोकिएको छ। त्यसले गर्दा काठमाडौँमा आएर बिरामी भएर उपचार हुन नसकेर निधन हुने जुन संख्या थियो त्यो घटेकै छ। तर पनि यो कोरोनाको बेलामा गाउँघरमा जति जुन हिसाबले स्वास्थ्य, जनस्वास्थ्य व्यवस्थापनका लागि जुन तयारी हुनुपर्थ्यो, जिल्ला अस्पताल, प्रान्तीय अस्पताल अथवा चाहिँ केन्द्रीय अस्पतालमा रेफर गर्ने सिस्टम, त्यो अहिले पनि छैन। र यो डक्टरहरूलाई, नर्सहरूलाई हेल्थ एन्ड हाइजिनका जुन इक्विपमेन्टहरू प्रशस्त मात्रामा उपलब्ध गराउन नेपालको क्षमता अझै विकास भइसकेको छैन। त्यसो भए अब कोरोना नियन्त्रण गरी जनजीवन सामान्य बनाउन सरकारले के गर्नु पर्ला? अब अहिले त पहिलो नम्बर त सरकारले चाहिँ जनचेतना जुन हिसाबले दिनुपर्छ त्यो सकिरहेको छैन। जस्तो प्रधानमन्त्री आफैले स्वास्थ्य विशेषज्ञ जस्तो गरेर यो कोरोना भनेको यस्तो, यो भाइरस यस्तो भनेर वैज्ञानिक खालको चाहिँ विश्लेषण उहाँले गरिरहनु भएको छ, त्यो उहाँले गर्नु नाजायज हो र उहाँले त्यो गर्न मिल्दैन र पाउनु हुँदैन। प्रधानमन्त्रीलाई यो बोल्ने खासै भन्नु भने जनस्वास्थ्यमा खेलवाड गर्ने त्यो खालको चाहिँ अधिकार पनि छैन। तर उहाँले चाहिँ दायाँ बायाँ विशेषज्ञहरू राखेर, ठुला ठुला पब्लिक हेल्थका, मेडिकल साइन्सका विशेषज्ञहरू राखेर
उहाँले त्यो कुरा चाहिँ अब उहाँले यसो भन्नुहुन्छ अब उहाँले यसबारे प्रकाश पार्नुहुन्छ भनेर जुन जनतालाई उहाँले त्यो खालको इन्फर्मेसन दिन सक्नु भएको भए नेपालको स्वास्थ्य मन्त्रालय मार्फत अथवा चाहिँ जुन कोरोना नियन्त्रणको लागि उप प्रधानमन्त्रीको नेतृत्वमा राखिएको जुन केन्द्रीय समन्वय समिति छ त्यस मार्फत उहाँले चाहिँ दैनिक जसो हरेक दिन बिहान उठेर बालुवाटारबाटै गरे पनि हुन्छ उहाँले ब्रिफिङ गरेर आज देशमा यस्तो हुँदैछ यति नयाँ केस आए यति बिरामी छन् यो ठाउँमा यति छन् हामीले यो यो गरिरहेका छौँ उहाँले भन्न सक्नु भएको छैन खालि नीतिगत रूपमा र कागजमा उहाँले चाहिँ राष्ट्रका नाममा सम्बोधन गर्दा पनि त्यही भनिरहनु भएको छ उही कुरा दोहोरिएका छन् जुन नीति तथा कार्यक्रममा राष्ट्रपतिले बोल्नु भएको थियो त्यसले गर्दाखेरि अलि बढी स्पेसिफिक स्वास्थ्य मन्त्रीको तर्फबाट कुनै योगदान नेपालको अहिलेको चाहिँ कोरोना नियन्त्रणको यो अवधिमा भएको छैन प्रधानमन्त्री बेला बेला हप्ताको एक दिन ओछ्यानबाट जुरुक्क उठेर बोले जस्तो देखिन्छ उहाँ अस्वस्थ हुनुहुन्छ उहाँले चाहिँ देशलाई आफै सक्रिय भएर जस्तो अस्ट्रेलिया बेलायत क्यानाडा जर्मनी फ्रान्स आइसल्यान्ड चाइना जापान त्यसपछि सिङ्गापुरका नेताहरू जसरी उहाँले चाहिँ अगाडि आएर दिनदिनै यसो ब्रिफिङ गरेर दिनदिनै यसो भइरहेको छ उसो भइरहेको छ यसो गर्दैछौँ उसो गर्दैछौँ यहाँको समस्या यसरी समाधान गर्दैछौँ भनेर उहाँले भन्नुभएको छैन त्यसले गर्दाखेरि हामी धेरै पछाडि परेका छौँ र हामी यो संसारको आधुनिक विकास सुशासन स्वास्थ्य व्यवस्थापन आर्थिक व्यवस्थापनमा हामी धेरै पछाडि छौँ भन्ने कुरा कोरोनाले नेपालको हरेक तह र तबका बौद्धिक वर्गलाई समेत यो विषय चाहिँ अहिले सचेत यसले कोरोनाले गराइदिएको छ भविष्यमा यसले हामीलाई ठुलै शिक्षा दिनेछ भन्ने आशा चाहिँ गर्न सकिन्छ सुरुदेखि उसको ढङ्ग पुगेको छैन सुरुमै जुन मेडिकल किट ल्याउने बेलामै करप्सनका काण्डहरू देखिए बाहिर भनेपछि सुरक्षित ढङ्गले यो किटहरू यथेष्ट मात्रामा सुरुमै ल्याउनको लागि किन प्रयास गरिएन पहिला डक्टर र नर्सहरूलाई सुरक्षित ढङ्गले प्रचुर मात्रामा चाहिने पिपिईहरू प्रोटेक्टिभ गियरहरू किन उपलब्ध गराइएन अथवा डाक्टरहरू नर्सहरू किन काम गर्न डराइरहेका छन् स्थानीय निकायका प्रतिनिधिहरूलाई सुरक्षित ढङ्गले किन परिचालन गरिएको छैन राहत वितरण कागजमा मात्रै किन छ किन यथार्थमा छैन 2 किलो चामल 50-200 ग्राम दाल र 100 ml तेल भनेको राहत होइन अहिले अस्ट्रेलियाको कुरा मैले गर्दै थिएँ गरिब देश होस् अथवा धनी देश होस् राष्ट्रिय ढुकुटीमा भएसम्म जनतालाई त्यसले दिएको राहत त्यही बजार मार्फत फेरि आर्थिक बजारमै देशकै अर्थतन्त्रमै घुमिफिरी आइपुग्छ त्यो नेपालले सोचेर जुन आर्थिक स्टिमुलेसन भनेको इकोनोमिक स्टिमुलेसन जुन आर्थिक इकोनोमिक इन्जेक्सन आर्थिक रूपमा जनतालाई सिधै राहत दिएर अथवा बिजनेसहरूलाई उद्योगहरूलाई राहत दिएर उनीहरूलाई जगाइराखेर फेरि पनि पछि चाँडैभन्दा चाँडो फेरि बजारमा अथवा उत्पादनमा अथवा उद्योगमा अथवा चाहिँ दैनिक काममा फर्क भनेर उनीहरूलाई आश्वासन दिन सरकारले नसकेको हुनाले विश्वभरिका देशहरूले जति गरिरहेका छन् भारतले पनि ठुल्ठुलो प्याकेज ल्याएको छ यसपालि बङ्गलादेशले पनि ल्याएको छ श्रीलङ्काले पनि ल्याएको छ चिनमा पनि छ हजुर पौडेलज्यू हाम्रो वरिपरि हवस् त पौडेलज्यू समय दिएर आफ्नो बारेमा जानकारी दिनुभयो विचार राखिदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई सबै नेपालीहरूलाई आगामी 5-7 महिना 8-10 महिनासम्ममा अझै सुरक्षित भएर रहिरहन हार्दिक अनुरोध गर्न चाहन्छु स्वराज पोखरेलज्यूलाई पनि धेरै धेरै धन्यवाद आजको यो इमेज एफएमको यो कार्यक्रममा पत्रकारसँगको यो कुराकानीमा मलाई बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद समग्र इमेज टेलिभिजन एफएम इमेज मिडियालाई नै धन्यवाद दिन चाहन्छु तपाईँको दिन शुभ रहोस् र आगामी दिन सुरक्षित ढङ्गले बिताउनु होला धन्यवाद नमस्कार हजुर हामीले कार्यक्रम पत्रकारका कुरामा आज समेट्यौँ पत्रकार डाक्टर भरतराज पौडेलका कुरा अर्को हप्ता अर्को एकजना पत्रकारको कुरा लिएर आउने नै छौँ तबसम्मका लागि प्राविधिक मित्र रमेश महर्जनसँगै म सोमराज पोखरेल बिदा चाहन्छु नमस्कार।